मिल जा। साथीहरु तपाई पनि यस्तै भिडियो बनाउन चाहनुहुन्छ मात्र एउटा एप्लिकेशन डाउनलोड गरेर चाहनुहुन्छ भने यो भिडियो पुरै हेर्नु होला। म एकदमै सजिलो तरिकाले सिकाउँछु। साथीहरु केही दिन अघि मैले यो टपिकमा भिडियो बनाएको थिएँ। धेरै साथीहरुले मलाई पर्सनली मेसेज गर्नुभयो कि काइनमास्टर डाउनलोड नगरी यस्तो भिडियो कसरी बनाउने, यसको लागि एउटा भिडियो बनाइदिनु पर्यो। धेरै साथीको काइनमास्टर डाउनलोड गरेपछि क्रोमाकीको अप्सन आएन। साथीहरु तपाईहरु चिन्ता लिनु पर्दैन, मैले आज तपाईलाई एउटा एप्लिकेशन डाउनलोड गरेर यस्तै नेम आर्ट वाला भिडियो सजिलैसँग बनाउन सिकाउँछु। यस्तो भिडियो बनाउनको लागि तपाईले सबैभन्दा पहिला पिक्सल फ्लो नामको एप्लिकेशन डाउनलोड गर्नुपर्छ। पिक्सल फ्लो एप डाउनलोड गर्नको लागि तपाई प्ले स्टोरमा जानु र यहाँ सर्च बारमा पिक्सल फ्लो लेखेर सर्च गर्नु र यसलाई इन्स्टल गर्नु र अब पिक्सल फ्लो एप इन्स्टल गरेपछि तपाईलाई एउटा बिना नाम लेखेको यस्तो भिडियो चाहिन्छ। यो तपाईले मेरो भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले त्यहाँ यो भिडियोको लिंक दिएको छु। धेरैजना साथीहरूले मलाई सोध्नु भयो कि भिडियोको डिस्क्रिप्सन कहाँ हुन्छ भनेर। भिडियोको डिस्क्रिप्सन हेर्नको लागि तपाई जुन भिडियो हेर्नुहुन्छ त्यहाँ तपाईले यस्तो सानो एरो जस्तै हेर्न सक्नुहुन्छ। तपाई यसमा क्लिक गरेर भिडियोको डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। यसरी नै तपाई मेरो भिडियोको डिस्क्रिप्सनबाट बिना नाम लेखेको ओरिजिनल भिडियो र पिक्सल फ्लो एप डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्नको लागि तपाई यस लिंकमा क्लिक गर्नु होला अनि डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरु पिक्सल फ्लो एप प्ले स्टोरबाट डाउनलोड गरे पनि हुन्छ, तर त्यसमा भिडियोको कुनातिर मेड विथ पिक्सल फ्लो भनेर वाटरमार्क आउँछ। यदि तपाई यो वाटरमार्क चाहनुहुन्न भने तपाई डिस्क्रिप्सनमा दिएको लिंकबाट प्रो भर्जन एप डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेपछि तपाई पिक्सल फ्लो ओपन गर्नु भयो भने यस्तो तीनटा अप्सन टेम्प्लेट र अनि फेभरेट भएको हेर्न सक्नुहुन्छ। अब तपाई यो बिचको अप्सन र लेखेको प्लस बटनमा क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस आउँछ। अब तपाई जुनसुकै एनिमेटेड वर्ड स्टाइल बनाउन सक्नुहुन्छ। भिडियो बनाउनको लागि तपाई कुनै एउटामा क्लिक गर्नु, म यो स्टाइल युज गर्छु। अब यसमा क्लिक गर्नु अनि एडिटमा क्लिक गर्नु अनि यहाँ तपाईहरु यस्तो अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाई स्मल टेक्स्टमा क्लिक गर्नु अनि हार्टको इमोजी सिलेक्ट गर्नु र यहाँ आफूलाई मन पर्ने कुरा लेख्न सक्नुहुन्छ। म यहाँ लभ यु फरएभर लेख्छु। यो भइसकेपछि तपाई यहाँ छेउमा सानो एरो हेर्न सक्नुहुन्छ। तपाई यसमा क्लिक गरेर यसको कलर चेन्ज गर्न सक्नुहुन्छ। जुन कलर राख्न चाहनुहुन्छ त्यसमा सिम्पली टच गर्नु होला। अब तपाई फेरि सेकेन्ड अप्सन बिग टेक्स्ट भनेर हेर्न सक्नुहुन्छ। यसमा पनि क्लिक गरेर हटको पीएनजी सिलेक्ट गर्नु र यहाँ क्लिक गरेर आफूलाई चाहेको कुरा लेख्न सक्नुहुन्छ। म यहाँ मम एन्ड ड्याड लेख्छु। र यसलाई स्पेस दिएर यतातिर गर्दिनु होला। यसै गरी तपाई चेन्ज इलिमेन्ट कलरमा पनि क्लिक गरेर यो ग्रीन कलरको लाइनको पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। र अब तल तपाई यो तीनटा अप्सनले यसको साइज सानो ठुलो यताउता गर्न सक्नुहुन्छ। तपाई यो माथिको लेखेको हल्का सानै र बिचतिर राख्नु होला, यसरी यतातिर राख्नु होला, नत्र एचडीमा एक्सपोर्ट गर्दा वर्डहरू काट्न सक्छ। र अब यसमा ब्याकग्राउन्ड भिडियो राख्नको लागि तपाई ब्याकग्राउन्ड अप्सनमा क्लिक गर्नु र भिडियोको अप्सनमा क्लिक गर्नु र इन्टर्नल स्टोरेजबाट डाउनलोड गरेको बिना नेमवाला भिडियो सिलेक्ट गर्नु। सिलेक्ट गरिसकेपछि तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब हाम्रो भिडियो बनेर रेडी भइसक्यो। अब एक्सपोर्टमा क्लिक गर्नु र आफूलाई चाहेको क्वालिटीमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। अब एक्सपोर्ट भइसकेपछि भिडियो प्ले गर्नुभयो भने साउन्ड आउँदैन र आफूले चाहेको साउन्ड राख्नको लागि तपाई टिकटक भिडियो अपलोड गर्दा पनि साउन्ड राख्न सक्नुहुन्छ, नत्र मेरो पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ। अब म तपाईलाई यो भिडियोमा कसरी सङ राख्ने भनेर सिकाउँछु। सबैभन्दा पहिला तपाई टिकटक ओपन गर्नु र जुन भिडियोको सङ राख्न चाहनुहुन्छ त्यो
त्यसमा तलतिर अडियोमा क्लिक गर्नु र एड टू फेभरेट गर्दिनु अथवा तपाई डाइरेक्ट माई साउन्डमा क्लिक गरेर मोबाइलमा भएको सङ पनि युज गर्न सक्नुहुन्छ र अब भएको भिडियो अपलोड गर्नु पहिला अपलोड गर्ने बिना साउन्डको भिडियो सिलेक्ट गर्नु र नेक्स्ट गर्नु र अब तपाई अडियोमा क्लिक गर्नु र तपाई यहाँ माई साउन्डमा क्लिक गरेर आफ्नो मोबाइलमा भएको सङ पनि एड गर्न सक्नुहुन्छ अथवा तपाई यहाँ फेभरेट सङमा एड गर्नु भएको सङहरू पनि यहाँ क्लिक गरेर एड गर्न सक्नुहुन्छ एड गर्नको लागि तपाई यहाँ कुनै सङमा क्लिक गर्नु र तपाईको भिडियोमा एड हुन्छ सङ सङ एड भइसकेपछि तपाई यहाँ अपलोड गर्न सक्नुहुन्छ यदि साथीहरू हाम्रो च्यानल एसएस युनिभर्स टेकलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला